हाम्रो झ्यालबाटै नजर हनाहान भो, आँखा जुद्ध शर्माएर पर्दा ताना तान भो, आँखा जुद्ध शर्माएर पर्दा ताना तान भो। मेरो गीत सबै तिमीलाई, गीत भरिका प्रीत पनि, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अंगालोमा दुनिया सारा भुलेर। खास भने पोखराबाट चाहिँ अडिसन दिएको होइन, मेरो घर चाहिँ अब उदयपुर भए तापनि। मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। यो फ्री राउन्ड चाहिँ पास गर्छु होला भन्ने चाहिँ एउटा मनमा चाहिँ लिएर गएको थिएँ। जे होस् होइन, कन्फिडेन्स थियो पनि, तर अब जे होस् उहाँहरूले अब जजमेन्ट उहाँहरूको कुन तरिकाको कसरी कुन नजरले हेर्नुभयो होइन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पानी अर्को जुनी तिमीलाई पाउन हो। नमस्कार आदरणीय दर्शक मनोभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यही सिलसिलामा आज पनि मैले एकजना नवप्रतिभालाई यो कार्यक्रममा लिएर आएको छु। उहाँ हुनुहुन्छ सौरभ विश्वकर्मा। हजुर, मलेसियाको छदाखदाको जागिरलाई छोडेर नेपालमा चलिरहेको रियालिटी सो नेपाल आइडलमा सहभागी हुनको निम्ति, अर्थात् नेपाल आइडलमा प्रतिस्पर्धा गर्नको निम्ति मलेसियालाई छोडेर नेपाल आउनुभएका सौरभ विश्वकर्मा अन्तत गोत्त नेपाल आइडलबाट पनि बाहिरिएका छन्। किन कसरी बाहिरिए? उहाँ आफै गाउन नसक्नु भएको हो या पक्षपात भएको हो? यो विषयमा उहाँको अनुभव के चाहिँ छ, यो पनि हामी जोड्नेछौँ। र उहाँ एकदमै मिठो गाउनुहुन्छ र कार्यक्रमको बिचबिचमा हामी उहाँको गीतहरू पनि सुन्नेछौँ। हजुर आदरणीय दर्शक मानवहरू, यति बेला चाहिँ सौरभ विश्वकर्मालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सौरभजी, यहाँलाई स्वागत छ। दाइ नमस्ते, धन्यवाद। के छ हालखबर? एकदम ठिकै छ। मलेसियाको जागिर छोडेर नेपाल आइडलमा भिड आउनुभयो, नेपाल आइडलबाट पनि बाहिरिनुभयो है, कस्तो लागिरहेछ? अब कस्तो भन्ने, अब नेपाल आइडलको लागि भनेर चाहिँ मलेसियाबाट आएको थिएँ होइन, एकदमै पहिलेदेखिकै मलेसिया बस्दा पनि जे होस् नेपाल आइडल हेरिन्थ्यो, फलो गरिन्थ्यो, र मलाई लाग्थ्यो म पनि गर्न सक्छु होला, गाउँछु भन्ने एकदमै रहर लाग्थ्यो होइन। अनि नेपाल आएपछि चाहिँ जे होस् एकचोटि पार्टिसिपेट हुने एकदम रहर थियो, गएँ। त्यहाँबाट अब जाँदाखेरि जे होस् पोखराबाट अडिसन दिएको हो होइन, त्यहाँ चाहिँ अब सेलेक्सनमा परिएन, जे होस् केही छैन, त्यही पनि हजुर थोरै गुनासो चाहिँ छ, तर पनि हजुर के चाहिँ गुनासो रह्यो यहाँको गुनासो? अब म प्रतिको भन्दा पनि, अब मभन्दा पनि अझै बेटर राम्रो गाउने प्रतिभाहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूमा आउट हुनु हजुर उहाँहरू पनि कति आउट हुनुभयो होइन। अनि त्यहाँभित्र जजमेन्टहरूको पनि अलिकति कस्तो छ भने लापरवाही हो हजुर, लापरवाही थोरै लापरवाही हो कि जस्तो फिल गरेँ मैले त्यहाँभित्र गएर पनि होइन। अब पहिलो अडिसन दिन जाँदा चाहिँ कस्तो हुँदो रहेछ भने, एउटा सानो कोठा हुँदो रहेछ, त्यहाँ चाहिँ अलिअलि अँध्यारो जस्तो हुँदो रहेछ, त्यहाँ एकजना जज बस्नु हुँदो रहेछ, अनि उहाँले चाहिँ जे होस् जजमेन्ट गर्नुहुँदो रहेछ, अनि भित्र गएर चाहिँ गीत गाउन लाउनुहुन्छ। गीत गाउन लाउँदाखेरि चाहिँ उहाँ आफ्नै तरिकाले कतिपय त फोनमा पनि बोलिदिनु हुन्छ क्या उहाँहरू, अब यता चाहिँ तपाईँले अथवा प्रतिस्पर्धीले गीत गाइरहने जजहरू चाहिँ अथवा प्रि जजको जज चाहिँ उता फोनतिर व्यस्त हुने अथवा अर्कैतिर व्यस्त भइदिने हजुर हजुर ध्यान नदिने हजुर त्यस्तो खालको पनि देखियो होइन। अनि
त्यस्तो भएपछि अब के बिग्रेको, के गल्ती हुन्छ उहाँहरूको, सुधार्ने के हो भन्ने उहाँहरूले चाहिँ अलिकति त्यो कुराहरू चाहिँ कमेन्ट नगरिदिनु हुने होइन, एकदमै त्यो चाहिँ अलिकति नराम्रो फिल भयो होइन। अनि त्यसो गरेपछि चाहिँ अनि पछि गीत गाइसकेपछि हामीलाई चाहिँ बाहिर बस्नुहोस् भन्नुभयो उहाँहरूले होइन। अनि पछि रिजल्ट चाहिँ त्यहीँकै अब सहकर्मी साथीहरू हुँदो रहेछ नेपाल आइडलकै, उहाँहरूलाई चाहिँ रिजल्ट दिनुहुँदो रहेछ जजहरूले। अनि रिजल्टमा चाहिँ जस मेरो नाम परेन। अनि कति पछाडि हामी चाहिँ कस्तो सुनियो देखियो भने स्तरीय एउटा होइन जिल्ला स्तरीयको एउटा चाहिँ प्रथम ट्रफी जित्नु भएको उहाँहरूले पनि त्यस्तो त्यस्तो प्रतिभाहरू पनि चाहिँ कति गुनासो पोख्नु भयो, हामी यो पहिलो चाहिँ अब नेपाल आइडलको पहिलो यो अडिसन राउन्डमा पनि पास हुन सकिएन भन्ने त्यस्तो खालको गुनासोहरू पनि आफ्नै आँखाले देखियो होइन अगाडि नै। र त्यस्तो देख्दाखेरि एकदमै आफूलाई भन्दा पनि उहाँहरूप्रति पनि अलिक नराम्रो जस्तो लाग्यो मलाई। हजुर, तपाईँले कुन गीत गाउनु भएको थियो प्री जजमा चाहिँ? त्यहाँ चाहिँ मैले पुरानै गीत गाएको थिएँ, अब अरुण थापाको एकदमै पुरानो हजुर उहाँको गीत गाएको थिएँ। जस त्यो गीत अलिकति चाहिँ उहाँहरूले अब खोइ के जज गर्नुभयो होइन, नसुनेको हो कि अथवा त्यो गीतलाई त्यति सिरियसली लिनु भएन उहाँहरूले होइन। त्यो सानो एक लाइन गाउँदाखेरि उहाँले अर्को गीत गाउनुहोस् भनेर भन्नुभयो होइन, अनि त्यही गीत गाएको थिएँ मैले अरुण थापा। ओके, पहिलो कुन गीत गाउनुभएको थियो यहाँले, त्यसपछि उहाँले ठिक छ अर्को गीत गाउनुहोस् भन्दाखेरि कुन गीत गाउनुभएको थियो, यो दुइटै गीत सुनौँ न एकपटक आज हामीले। हजुर हुन्छ, मेरो गीत सबैलाई भन्ने चाहिँ मैले गाएको थिएँ, म थोरै सुनाउँछु। मेरो गीत सबै तिमीलाई, गीतभरिका प्रीत पनि, सम्झनाका सबै मिठा मिठा कुरा, यादभरि जति छन् सबै तिमीलाई, मेरो गीत सबै तिमीलाई। यति गाउनु थियो चाहिँ? हजुर, यो चाहिँ यति गाएको थिएँ मैले। अनि दोस्रो कुन गीत गाउनु? दोस्रो चाहिँ मैले उदित नारायण झाको पुरा भयो सपना मेरो भन्ने गाएको थिएँ। ओके, त्यो पनि सुनौँ। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो, आऊ आऊ अंगालोमा दुनिया सारा भुलेर, दुनिया सारा भुलेर, पुरा भयो सपना मेरो। थ्याङ्क यू। निकै मिठो गाउनु भएको रहेछ, तर पनि अडिसनलाई पार गर्न सक्नु भएन। हजुर, अडिसन पार गर्न सकिएन होइन। जस अब पछि चाहिँ यसो आफूले रियलाइज गर्दाखेरि चाहिँ अलिकति के आफूमा पनि कमजोरी थियो कि भन्ने अलिअलि कता कता भयो। अब जस हजुर, आफूलाई चाहिँ के कमजोरी थियो होला जस्तो लाग्दा यहाँले आफूले आफैलाई नै जज गर्दाखेरि? कमजोरी अब कस्तो भने, म चाहिँ खास भने पोखराबाट चाहिँ अडिसन दिएको होइन, मेरो घर चाहिँ अब उदयपुर भए तापनि उदयपुरको पूर्वाञ्चलमा अडिसन थियो बिर्ता मोडमा। त्यहाँबाट अडिसन चाहिँ कस्तो भयो भने, खास चाहिँ अलिकति 30+ हुनेहरूले चाहिँ नेपाल आइडलमा पार्टिसिपेट हुन नपाउने भन्ने खालको कुराहरू थियो। अनि मेरो चाहिँ कस्तो थियो भने, अलिकति नागरिकता चाहिँ अलिकति बढाएर बनाएको थियो होइन। अनि मेरो चाहिँ अब त्यस्तो भएकोले चाहिँ जस पोखरा गएर चाहिँ हामीले अडिसन दियौँ, मेरो एकजना साथी पनि हुनुहुन्थ्यो पूर्वकै, उहाँ र मेरो सेम प्रब्लम भएकोले गर्दा हामी पोखरामा गयौँ। अनि पोखरामा गएर चाहिँ अडिसन दिँदाखेरि चाहिँ अलिकति 2-3 दिन अगाडि गएको थियौँ, त्यहाँको अलिकति हावापानी होला चिसोले गर्दाखेरि अलिकति गलाहरू पनि अलिक बसिरहेको थियो, सायद त्यसैको कारणले पनि अलिकति हुनसक्छ कि जस्तो लाग्यो। यहाँले जस्तै 30+ गरेकोलाई चाहिँ सहभागी नगराउने जस्तो भन्ने कुरो गर्नुभयो होइन, र नागरिकता चाहिँ उमेर बढाएर बनाएको थिएँ भन्नुभयो, खास केको लागि, के मलेसिया जानेको लागि बढाउनु भएको थियो कि हो? यस्तो अब पहिले नै स्कुल लेभलमा पढ्दाखेरि चाहिँ कस्तो थियो भने, अलिकति जन्मदर्ताको हिसाबले अथवा केही मिस्टेकहरूले त्यति बेला अब खासै याद गरिएन होइन। त्यहाँनिर चाहिँ अलिकति टिचरहरूलाई पछि भन्दा पनि हुन्छ, केही हुँदैन, केही फरक पर्दैन भन्ने खालको कुराहरू गर्नुभयो। अनि त्यहीँबाट अलिकति गडबड भएको चाहिँ, तर अनि त्यत्तिकै अनि अब छोडिदिएँ मैले पनि, वास्ता गरिएन।
तपाईँ मलेसियामा काम गर्दै हुनुहुन्थ्यो, मलेसियाबाट अहिले नेपाल आइडलकै लागि भनेर आउनुभयो, त्यहाँ चाहिँ कति वर्ष बस्नुभयो यहाँ? म चाहिँ मलेसिया जस 3 सालको कन्ट्र्याक्ट हुन्छ हजुर, त्यो चाहिँ पुरा गरेर आएँ। नेपाल आइडलकै लागि भन्दा पनि एउटा चाहिँ अब 3 वर्ष चाहिँ क्रस भइसकेपछि चाहिँ फेरि पनि जाने चाहिँ प्लान चाहिँ थियो, तर नेपाल आइडललाई फलो गर्दाखेरि चाहिँ मलाई पनि एकदमै त्यहाँनिर सहभागी हुन मन थियो, र त्यसकै लागि भयो भने वेट गरेर 4-5 महिना वेट गरेरै बसेँ। प्र्याक्टिसहरू मजाले तयारीहरू गरिराखेको थियो, जस अलि आफूले सोचे जस्तो भएन, त्यसपछि चाहिँ अहिले त्यतिकै छु। यहाँले सङ्गीत सिक्नु भएको छ? सङ्गीत त्यस्तो औपचारिक रूपमा मैले अहिलेसम्म सङ्गीत चाहिँ सिकेको छैन, तर अस्ति भर्खरै बाहिरबाट आउँदाखेरि जस लगभग 1 महिना जति चाहिँ मैले ए हजुर 7 दो बाटोमा अलग आठ हजुर त्यहाँनिर चाहिँ गुरु साम्पाङ मण्डल साम्पाङजीसँग चाहिँ मैले सिकेको थिएँ, जस लगभग 1 महिना जति, अनि अलि स्वास्थ्य पनि राम्रो भएन, रुगामर्की अलि बिमारी भएँ, त्यही भएर म गाउँतिर फर्केँ त्यतिकै हजुर। भनेपछि अहिले सङ्गीतको क्लास लिनु भएको छैन? हजुर अहिले लिएको छैन, त्यतिकै बसिरहेको छु। फेरि तपाईँको एउटा अर्को गीत सुन्न सकिन्छ, हामी कुन सुनाउनुहुन्छ? हजुर अवश्य शिव परियार दाईको गीत आशुको अर्थ के थाहा भने थोरै सुनाउँछु। ओके आशुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेरा धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, मायाको अर्थ बुझेनौ सम्झेर एक दिन रुनेछौ, भुल्नुको पीडा के थाहा दुखाइ जानेलाई, चोखो माया गरी हेरा धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। धन्यवाद। निकै मिठो गाउनुभयो यहाँले शिव परियारको गीत, होइन? तपाईँ जुन अहिले नेपाल आइडलमा प्रतिस्पर्धा गर्नको लागि आउनुभयो होइन, यसमा तपाईँ सक्सेस त हुनु भएन, अर्थात् तपाईँ अघिल्लो चरणसम्म पुग्न सक्नु भएन, अब के छ अर्को रियालिटी सोमा जाने सोच के छ तपाईँको? जस्तै छ नि अरू पनि थुप्रै यस्तै रियालिटी सोहरू। हजुर अहिले अब त्यस्तो रियालिटी सोहरूमा जाने अब त्यस्तो मनसाय चाहिँ अहिले छैन। भनेपछि नेपाल आइडलले नै तपाईँको जुन एउटा इच्छा शक्ति थियो त्यो हरायो? हजुर त्योभन्दा पनि अब नेपाल आइडल मात्रै एउटा चाहिँ अब म्युजिक क्षेत्रमा अगाडि बढ्ने एउटा त्यो मात्रै चाहिँ एउटा बाटो होइन, धेरै छन्, आफै स्ट्रगल गरेर आफै चाहिँ आफ्नै तरिकाले पनि जान सकिन्छ, तर पनि नेपाल आइडलमा अब केही छैन, अब यसमा सफल हुन नसके पनि होइन, जस अब यस्तै म्युजिकमा अब केही कुराहरू स्ट्रगल गर्दै जाने हो, त्यतिकै अब त्यस्तो भाग लिने चाहिँ अब जो सोचहरू छैन मेरो। तपाईँले अहिले आएर नेपाल आइडलप्रति कुनै असन्तुष्टि छ त? अब असन्तुष्टि त
अब के भन्ने अब यसमा चाहिँ अब सेलेक्सन हुन पाइएन होइन अब थोरै तिनो गुनासोहरू अलिअलि त अब त्यही के छ थोरै पनि सुनाइदिन्छु न कतै किनभने मान्छेको गुनासोहरू असन्तुष्टिहरू चाहिँ जहिले भित्र मनमा दबाइरहनुभन्दा बाहिर निकाल्दाखेरि अलिकति हल्का भएको महसुस त हुन्छ कमसेकम पनि होइन अब नेपाल आइडलमा चाहिँ तपाईँको तोकिएको टाइममा चाहिँ अलिकति अडिसनहरू चाहिँ भएन होइन त्यसमा चाहिँ अलिकति धेरै नै अब समस्या कस्तो भने अब घाम पानीहरू एकदमै त्यसमा पनि अब कति मान्छेहरू चाहिँ कति साथीहरू त्यहाँनिर वेटिङमा बसेर उहाँहरूले कति धैर्यता गरेर पनि चाहिँ अब कति आफ्नो मनमा चाहिँ कस्तो थियो भने एकदमै होप बोकेको साथीहरूले पनि त्यस्तो दुःख गरेर पनि उहाँहरू सेलेक्सन हुनु भएन कति र म पनि त्यसरी नै अब कति तातो घाममा अब पानी पनि थियो पानी पनि पऱ्यो होइन घाम पनि त्यस्तै लाग्ने अनि त्यस्तोमा बसेर पनि अब तपाईँको बिहान लगभग 8 बजेदेखिको हजुर लाइन बसेको अनि तपाईँको बेलुका लगभग अडिसन चाहिँ तपाईँको 3 बजेदेखि स्टार्ट भएको बिहान 8 बजेदेखि चाहिँ अब अडिसन स्टार्ट हुने भन्ने चाहिँ थियो त्यहाँनिर होइन तर अडिसन चाहिँ अब स्टार्टिङ चाहिँ 3 बजेदेखि चाहिँ सुरु भयो त्यही पनि हामी त एकदम अन्तिमतिर थियो हाम्रो अडिसन चाहिँ अनि अब अन्तिमतिर भएर लगभग त्यस्तै 7 बजेको थियो होला एकदमै राति भइसकेको थियो तर मनमा एकदमै ठुलो आशा चाहिँ बोकेर गएको थिएँ तर अब जे होस् पक्कै पनि यो प्री राउन्ड चाहिँ पार गर्छु भन्ने एउटा आत्मविश्वास लिएर त्यहाँ पुग्नु भएको हजुर हजुर यो फ्री राउन्ड चाहिँ पास गर्छु होला भन्ने चाहिँ एउटा मनमा चाहिँ लिएर गएको थिएँ जे होस् होइन कन्फिडेन्स थियो पनि तर अब जे होस् उहाँहरूले अब जजमेन्ट उहाँहरूको कुन तरिकाको कसरी कुन नजरले हेर्नुभयो होइन त्यो चाहिँ अब अलिकति मलाई गर्ने व्यवहार र अरू मलाई जस्तै मभन्दा राम्रो राम्रो गाउने प्रतिभाहरूलाई पनि त्यस्तो गर्नुभएको आफ्नै आँखा अगाडि पनि देखियो हजुर त्यही भएर असन्तुष्टि यहाँलाई छ हजुर हजुर त्यसमा चाहिँ एकदमै हजुर अब के गर्नुहुन्छ फेरि विदेशतिरै फर्किनुहुन्छ कि अथवा नेपालमै बसेर अन्तर सङ्घर्ष गर्नुहुन्छ अब अहिले नेपालमा बसेर पनि अब म्युजिक क्षेत्रमै लागेर चाहिँ अलिकति हजुर एकदमै गाह्रै छ अब यो क्षेत्रमा अलिकति स्ट्रगल पनि अलिक चाहिँ धेरै नै गर्नुपर्छ होइन अनि त्यही भएर पनि अब हेरौँ हेर्दै जाउँ के हुन्छ अब बसुन्जेल म्युजिकमै लाग्ने हो तर जहाँ गए पनि देश विदेश जता गए पनि चाहिँ म्युजिकलाई चाहिँ नछोड्ने हो जे होस् म्युजिक चाहिँ गरिराख्ने हजुर यहाँले जुन यो म्युजिक क्षेत्रमा अहिले जुन लगाव देखाउनु भएको छ होइन यहाँको प्यासनै एउटा म्युजिक बनिसकेको जस्तो पनि देखिन्छ होइन यहाँले प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ त प्रेरणा चाहिँ अब कस्तो भने अब प्रेरणा चाहिँ मेरो अब साथीभाइहरू नै हुनुहुन्छ होइन अब उहाँहरूकै अब उहाँहरूले नै जे होस् उहाँहरूको अगाडि गीतहरू गाउँदाखेरि उहाँहरूले एकदमै सपोर्ट गर्ने होइन राम्रो छ गर्नुपर्छ जे होस् राम्रो हुन्छ भन्नुहुने होइन अनि त्यही हो साथीभाइ भनेपछि तपाईँ मलेसियामा बस्दा पनि छुट्टीको समयमा गीत गाउने यस्तै गरिरहनुहुन्थ्यो हजुर हजुर छुट्टीको समयमा चाहिँ एकदमै गीतहरू गाइन्थ्यो होइन जे होस् मनोरञ्जन गरिन्थ्यो अब छुट्टी हुँदाखेरि गीत अब एकदमै मन लाग्ने गीत गाउने गीत गाइराख्ने बस्ने त्यस्तै हजुर भनेपछि यहाँको प्याटर्नै सेन्टिमेन्टलतिर अलिकति चलचित्र आधुनिक अथवा सुगम सङ्गीततिर भनौँ न होइन बढी चाहिँ हजुर अलिकति हजुर त्यस्तै खालको अलि आधुनिक खालको अलिकति सेन्टिमेन्टल होइन त्यस्तै गीतहरू प्रायः अब गाउन चाहिँ सबै खालको गाउँछु होइन तर अलिकति फोकस चाहिँ जस मेरो आधुनिकमा हो हजुर ओके हामी यति बेला फेरि अर्को गीत सुनौँ त तपाईँको यति बेला चाहिँ हामीलाई कुन गीत सुनाउनुहुन्छ अर्को यहाँले म अहिले चाहिँ अब प्रमोद खरेललाई जस अलिकति सेन्टिमेन्टल सङ नै छ त्यही गीत सुनाउन चाहन्छु प्रमोद दाईको म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन
माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन डाको छोडी रुन मन छ रुन सकिन तिमी बाहेक अरूसँग हुन चाहिन अब तपाईँलाई के अहिले गुनासो कुनै छ त मैले इच्छाको जागिर गुम्यो यता नेपाल आइडलमा पनि सक्सेस हुनु भएन होइन यता जागिर गुम्नुको पीडा यता नेपाल आइडलमा सक्सेस नहुनुको पीडा कतिको बोध भएको छ यहाँलाई अब गुनासो गरेर पनि अब केही छैन होइन अब सकिसक्यो जे हुनुभयो होइन अब चाहिँ जे होस् अब आफैले सङ्घर्ष गर्दै अगाडि बढ्ने त्यही सोचिरहेको छु यहाँले मलेसिया रहँदाखेरि महिनामा तलब थाप्नुहुन्थ्यो होइन जे जति आउँछ जति आए पनि होइन धेरै थोरै त्यस्तै जति जे जस्तो भए पनि तलब आउँथ्यो जागिर थियो अहिले तपाईँको अब सङ्गीतमा अथवा नेपाल आइडल सक्सेस नभइसके पछाडि अलिकति केही पीडा त हुन्छ नि मनमा पक्कै पनि कि अथवा ठिक छु म अहिले मलाई कुनै गुनासो छैन म सङ्गीतमै अन्तर सङ्घर्ष गर्छु सक्सेस हुन्छु अवश्य पनि भन्ने लाग्छ तपाईँलाई हजुर त्यही हो अब नेपाल आइडलमा चाहिँ अब अलिकति सफल हुन नसके पनि अब आफ्नै तरिकाले चाहिँ म्युजिकलाई चाहिँ निरन्तरता दिन्छ फेरि अर्को साल पनि नेपाल आइडलमा जानुहुन्छ अब अर्को साल चाहिँ अब नेपाल आइडलतिर चाहिँ जाँदिनँ होइन जे होस् अब नेपालमै बसेँ भने अब राम्ररी मजाले जे होस् तयारी गरेर द भोइस अफ नेपालमा चाहिँ एकचोटि जानु मन छ नेपाल आइडल नजाने द भोइस अफ नेपालतिर चाहिँ एकपटक जाने सोचमा हुनुहुन्छ हजुर हजुर तर फेरि त्यसो भने अहिले जस्तै असफल भइ नै हो कि भनेर पूर्व तयारी भन्छ नि पूर्व तयारी चाहिँ कतिको गर्ने विचारमा हुनुहुन्छ त अब द भोइस अफ नेपालमा चाहिँ अलिकति त्यहाँको कस्तो भने नेपाल आइडलको भन्दा अलिकति त्यहाँको फर्मेट चाहिँ अलिकति छुट्टै किसिमको छ होइन त्यहाँ चाहिँ अब डिजिटल अडिसन पार गरेर जे होस् अब लाइभ अडि हजुर ब्लाइन्डमा चाहिँ एकैचोटि आउने हो त्यहाँ डिजिटल पास गर्न सकियो भने जे होस् ब्लाइन्डमा आफू जे होस् गएर गाउन एउटा अवसर मिल्यो भने पाइयो भने चाहिँ जे होस् राम्रो हुन्छ जस्तो लाग्छ हजुर तर त्यहाँ पनि त तपाईँको डिजिटलबाटै पार गर्न नसकिएला कि फेरि अहिलेकै कथा दोहोरिएला कि भन्ने एक प्रकारको शङ्का पनि त्यहाँनिर छ होइन त्यो त अब कस्तो हुन्छ भने अब डिजिटल अडिसन पास गर्न सकिएन भने पनि त्यसमा त अब आफूमा केही अलिकति कमजोरीहरू अथवा केही थियो भन्ने हुन्थ्यो होला अथवा कस्तो भने अब नेपाल आइडलमा चाहिँ तपाईँको कस्तो थियो भने अगाडि जजमेन्ट अगाडि नै बसेर होइन उहाँहरूले जजमेन्ट गर्नुको अलिकति नराम्रो तरिका अलिकति उहाँहरूले चाहिँ आफ्नै तरिकाले यता गीत गाइराखेको छ मोबाइलमा बोलिदिने अनि गीतलाई पनि मजाले इन्डिङसम्म नसुनिदिने त्यो खालको गर्दा चाहिँ अलिकति चित्त दुखाइ गुनासो त्यो हो होइन को थियो तपाईँको प्रिय जजमेन्ट त्यति बेला पोखरामा चाहिँ तपाईँको अथवा तपाईँ जुन तपाईँ पर्फर्मेन्स दिनुभयो त्यहाँ चाहिँ अब त्यहाँनिर चाहिँ अलिकति नाम खुलाउन चाहिँ अलिक मिल्दैन होला नखुलाउँ जे होस् जे होस् तपाईँले चिनेकै गायक अथवा हामीले उहाँको गीत सुन्दै आइरहेकै गायक होइन न त्यस्तो खालको चाहिँ बस्नुहुन्न रहेछ उहाँहरू अलिकति हजुर हजुर स्थानीय नै जस्तो हुनुहुँदो रहेछ उहाँहरू होइन अलिकति उहाँहरूको चाहिँ अलिकति अगाडि नामहरू त्यति साह्रो नआएको लोकल जस्तै भनौँ न अलिकति त्यस्तो खालको जजहरू बस्नुहुँदो रहेछ मैले चाहिँ देखेको थिइनँ उहाँहरूलाई कहिले पनि उहाँहरूको गीतहरू पनि सुनेको पनि थिइनँ नाम पनि सुनेको थिइनँ जे होस् तर अब द भोइसमा सहभागी हुन पनि अझै एक वर्ष छ होइन अब एक वर्षसम्म तपाईँ नेपालमै बसेर सङ्गीत सिक्नुहुन्छ या कतै के गर्ने सोचमा हुनुहुन्छ त अब हेरौँ अब के हुन्छ नेपालमै सकेसम्म चाहिँ अब नेपालमै बसेर के गर्दै म्युजिकलाई पनि अलि अगाडि निरन्तरता दिउँ भन्ने चाहिँ मेरो सोच छ हेरौँ अब के हुन्छ होइन अब अलिकति घरको आर्थिक अवस्था पनि अलिकति त्यस्तै खालको छ होइन अब घरको समस्याले गर्दा भए फेरि पनि विदेश हुनुपर्ने हो कि हजुर थाहा छैन हेर्दै जाउँ के हुन्छ तर गीत गाएर नै धेरै प्रगति गरेको त कमै मात्र छ औँलामा गर्न सक्ने सिङ्गरहरू अथवा कलाकारहरूले मात्रै आत्मनिर्भर भएर चाहिँ बाँचेका छन् होइन कमाइको हिसाबले होइन के अरे इज्जत मान प्रतिष्ठाको हिसाबले त
निकै उचाइमा हुनुहुन्छ सबै कलाकारहरू, तर आर्थिक कमाईको हिसाबले हेर्ने हो भने चाहिँ औलामा गर्न सकिने कलाकार मात्रै आत्मनिर्भर भएर बसेका छन् यो क्षेत्रबाट चाहिँ, होइन कुनै साइड जब नगरिकन, कुनै साइड बिजनेस नगरिकन गीत गाएर मात्रै आफ्नो जीविका चलाउनु मुस्किल छ। यति हुँदाहुँदै यति जान्दा जान्दै पनि किन यति धेरै तपाईँ यो क्षेत्रतिर आकर्षित हुनुभएको त? यस्तो हो, अब सानैदेखिको गीत गाउने एउटा चाहिँ रहर भएर पनि होला होइन, म्युजिकलाई चाहिँ एकदमै फोकस गरेको होइन। अब यसमा अब कस्तो छ भने अलिकति अब बाँच्न सकिने भन्दा पनि कस्तो छ भने अलिकति आफूले चाहिँ केही छोडेर जाउँ होइन, एउटा नाम रहोस्। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो पैसासँग सरोकार भन्दा पनि अलिकति आफ्नो चाहिँ अलिकति केही छोडेर जाउँ मर्दाखेरि होइन, के नाम छोडियोस् अमर होस् भन्ने खालको चाहिँ त्यो खालको तरिकाले चाहिँ अलिकति जोस् लागेको भनौँ न। हजुर, ओके, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अब फेरि तपाईँको एउटा गीत सुन्ने नै छौँ हामी। अब अन्तिममा चाहिँ कुन गीत सुनाउनुहुन्छ यहाँले? हजुर, एउटा शिव परियार दाईको फेरि पनि थोरै भन्छु। यहाँको शिव परियार चाहिँ मस्ट फेभरेट सिङ्गर, किनभने यहाँ अधिकांश गीतहरू शिव परियारकै आइराखेको छ होइन? हजुर हजुर, एकदम अलिकति कस्तो छ भने शिव परियार दाईको गीतहरू चाहिँ अलिकति जो सुन्न मजा पनि लाग्छ होइन, अनि उहाँको गीतहरू सानैदेखि सुन्थेँ म, गाउन पनि एकदमै रमाइलो लाग्छ। अलिकति गला चाहिँ कस्तो छ भने अलिकति चिसोले गर्दा लोमा चाहिँ मेरो अलिकति नोटहरू चाहिँ अलिक गाह्रो भइरहेको छ, त्यही भएर अलिक हाई स्केलको गीतहरू चाहिँ शिव दाईको थोरै। पहिले हाम्रो पहिले हाम्रो पहिले हाम्रो पहिले हाम्रो झ्याल बाटे नजर हनाहन भो, पहिले हाम्रो झ्याल बाटे नजर हनाहन भो, आँखा जुद्ध शर्माएर आँखा जुद्ध शर्माएर पर्दा ताना तान भो, आँखा जुद्ध शर्माएर पर्दा ताना तान भो, आँखा जुद्ध शर्माएर पर्दा ताना तान भो, पर्दा तान्दै लजाउने बानी अझै गाढा भयो, ओल्लो पल्लो घर पनि हामीलाई किन टाढा भयो, भोलि भेट्ने ओ भोलि भेट्ने बगला मुखी सल्लामना मान भो, भोलि भेट्ने बगला मुखी सल्लामना मान भो। धन्यवाद। वाओ, यो पनि निकै मिठो गाउनु भयो। पहिला हामी शर्माएर पर्दा ताना तान भयो है, एकदमै मिठो। यहाँले जिन्दगीमा पर्दा चाहिँ कतिको तान्नु भएको छ जस्तै कि होइन, यसै शर्माएर लजाएर चाहिँ? होइन त्यस्तो छैन, म त्यस्तो छैन, म अलरेडी म्यारिड हो होइन। ए, अलरेडी म्यारिड है? हजुर हजुर। ए, भनेपछि म्यारिड भने फ्यान फलोअर्सहरू घट्ला नि फेरि? होइन त्यस्तो हुँदैन होइन, एउटा राम्रो एउटा जो क्षेत्रमा लागेको मान्छे होइन, उहाँहरूले आफ्नै तरिकाले राम्रो नजरले नै फलो गर्नुहुन्छ। तर बिहे गर्नुभन्दा अगाडि त पक्कै पनि पर्दा ताना तान गरेरै बिहे गर्नुभयो होला? हजुर, हुनसक्छ। अब त्यस्तै त्यस्तो म्यारेज गर्नुभयो नि? हजुर, लभ म्यारेज। हजुर, ओके, भनेपछि अहिले अलरेडी तपाईँ म्यारिड हुनुहुन्छ, यहाँहरूको माया गाढा बन्दै जाओस् होइन। पारिवारिक सपोर्ट चाहिँ कतिको छ त यहाँलाई? पारिवारिक सपोर्ट भन्दा पनि मेरो अलिकति आर्थिक अवस्था मेरो घरको एकदमै कमजोर छ होइन, जो मेरो बाबा मम्मी चाहिँ अलिकति वृद्ध अवस्था नै हुनुहुन्छ होइन, उहाँहरूको सपोर्ट त अब उहाँले गर्न सक्नुहुने घर राम्रो हुन्छ घर भन्नुहुन्छ, अब त्यही हो आर्थिक अवस्था अब त्यही हो। हुन्छ सौरभजी, यहाँसम्म आइदिनु भयो, यहाँको मिठो मिठो गीतहरू सुनाइदिनु भयो, आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब छुट्नुभन्दा अगाडि जाँदा जाँदै हाम्रो सिलिचुङ अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब जोस् हामी जस्तो उदाउँदै गरेको नव प्रतिभाहरूलाई चाहिँ यहाँहरूले साथ सपोर्ट
र माया दिनु होला सधैँभरि भन्न चाहन्छु हैन देश विदेशमा छरिएर बस्नु भएका सम्पूर्ण नेपाली संगीत प्रेमी महानुभावहरुमा चाहिँ जस नव प्रतिभाहरुलाई यहाँहरुको एकदमै सपोर्ट यहाँहरुको सहयोगको एकदमै अपेक्षा चाहिँ हुन्छ त्यही भएर जस सपोर्ट गर्दिनु होला नेपाली म्युजिकलाई सधैँभरि माया गर्दिनु होला भन्न चाहन्छु हस सरोजी धेरै धेरै धन्यवाद थ्याङ्क यू